नमस्ते साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी जापानको खान्तो क्षेत्रमा साकुरा फुल्ने सिजन र तिनका प्रसिद्ध स्थानहरूको जानकारी दिनेछौँ। आउनुहोस्, यो सुन्दर यात्रामा हामीसँगै हुनुहोस्। जापानमा साकुरा फुल्ने सिजन वसन्त ऋतुमा मार्चदेखि अप्रिलसम्म पर्छ। खान्तो क्षेत्रमा विभिन्न स्थानहरूमा साकुरा फुल्ने समय फरक हुन सक्छ। अब हामी यी स्थानहरूको बारेमा छोटकरीमा वर्णन गरौँ। सर्वाधिक उत्कृष्ट ठाउँमध्ये सर्वप्रथम आउँछ उएनो कोएन। यो विश्व सम्पदा सूचीमा नि परेको छ। यो हेर्नको लागि अत्याधिक रमणीय स्थलमध्येको एक हो। दोस्रोमा पर्छ शिन्जुकु कोएन र तेस्रोमा पर्छ चिदोगी गाफुची टोकियो। यी आफैमा सुन्दर छन्। र चौथो नम्बरमा पर्छ सुमिदा पार्क, पाँचौँमा पर्छ इनोकासिरा पार्क, तेस्रोमा पर्छ मितोकाइरा कुएन र त्यस्तै सातौँ स्थानमा छ मिनातो मिराई, आठौँ नम्बरमा छ ओनो पार्क, नवौँ नम्बरमा छ सागामिको लेक रिसोर्ट र अन्तिम 10मा फुकुजुमा रिभर बैंक चुबामा छन्। यी स्थानहरूमा करिब 1000 भन्दा बढी रुखहरू, साकुराका रुखहरू हामीहरूले अवलोकन गर्न पाउँछौँ। कुनै ठाउँमा नदीमा डुङ्गामाथि सवार गरेर हेर्न सक्छौँ भनेदेखि कुनै ठाउँमा जापानिज मिठा परिकार खाँदै मनोरञ्जन गर्न सक्छौँ। यो एक किसिमको चाड जस्तै बनेको छ। अझ भनौँ, साकुराको फेदमुनि बसेर चुस्स लगाउनुको मजा नै बेग्लै हुन्छ। आउनुहोस् साथीहरू, तपाईहरू पनि यस स्थान घुम्दै रमाइलो गर्दै गर्न मैले अघि नै देखाइसकेका स्थानहरूको अवलोकन गर्नुहोस् र तपाईलाई नजिकको स्थानमा, जुन नजिकको स्थान पर्छ त्यो स्थानमा जान नभुल्नुहोला नि है। यी स्थानहरूमा साकुरा फुल्ने सिजनमा विभिन्न फेस्टिभलहरू पनि आयोजना गरिन्छ, जसमा स्थानीय खाना, सङ्गीत र सांस्कृतिक कार्यक्रमहरू समावेश हुन्छन्। यो समय जापानिज सांस्कृतिक नजिकबाट अनुभव गर्ने उत्कृष्ट अवसर पनि बन्न सक्छ। यस्तै खालका अरू कुराहरू पनि अनुभव लिन सक्नुहुनेछ। आशा छ यो जानकारीले तपाईहरूलाई जापानको खान्तो क्षेत्रमा साकुरा फुल्ने सिजन र स्थानहरूबारे बुझ्न मद्दत गर्यो होला। यदि तपाईहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको लागि म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।